थ्याङ्क यू सो मच. हाम्रो तर्फबाट, राजा रानीको तर्फबाट पनि सम्पूर्ण हाम्रो दर्शकहरूलाई र हजुर 2018 को अनि अब राजा रानीबाट रानीको कुरा होइन, म त कि त दाइजो लग कि छोरी लग, दुइटै लानु चाहिँ पाइँदैन भन्ने मान्छे हो होइन. के चाहिन्छ भने एउटा चिज लानु पऱ्यो र आई थिङ्क हामी दाइजो जस्तो चिजलाई अलिकति हाम्रो जस्तो समाजमा चाहिँ हामी अलिकति लाइटली लिइरहेको हुन्छौँ. खासै जस्तो ठुलो कुरा पनि लाग्दैन, ठुलो त्यसले पार्ने प्रभावहरू पनि हामीले त्यति साह्रो नजरअन्दाज गरिरहेको हुन्छौँ. तर यस्ता धेरै ठाउँहरू छन् जहाँ चाहिँ दाइजोकै कारणले गरेर महिलाहरूमाथि धेरै नै ठुलो ठुलो हामीले सोच्न हामीलाई सोच्दा पनि जिरिङ्ग हुने खालको हिंसाका घटनाहरू घटेका छन् होइन. भ्रूणमै एउटा छोरी छ भन्ने थाहा पाएपछि पछि दाइजो दिँदाखेरि सकिँदैन, हामी त्यति सम्पन्न छैनौँ भन्ने हिसाबमा चाहिँ भ्रूणमै हत्या गरिन्छ. यस्तो चिजहरू हामीले देख्दै गर्दै आएका छौँ. तर यो इस्युलाई चाहिँ हामीले इस्यु बेस्ड भएर चलचित्रमा देखाउन भन्दा पनि मनोरञ्जन सँगसँगै दिँदाखेरि चाहिँ यसले अझै प्रभावशाली छाप छोड्न सक्छ. किन भन्दाखेरि मनोरञ्जन भनेको यस्तो माध्यम हो जहाँ चाहिँ हामीले डिरेक्ट मेसेज दिन पर्दैन कि, हामीले एन्टरटेन गर्दा गर्दै नै त्यो मेसेज दिमागमा छिराउन सक्छौँ. सो हामी वाइ नट टेक दिस रेस्पोन्सिबिलिटी टु भन्ने हिसाबमा चाहिँ हामी लागेका हौँ. अब यसको मुख्य उद्देश्य त मनोरञ्जन दिनु नै हो, एन्टरटेनमेन्ट मुभी हो, त्यो सँगसँगै एउटा सोसियल मेसेज पनि लिएर जानुहुन्छ हजुर. हामी त्यहाँ ग्राउन्ड जेरोमा जाँदाखेरि चाहिँ अनलक्कीली भन्नुपर्ला हामीसँग टाइम लिमिटेसन्स थियो फर्स्टमा, किनभने थ्री फोर डेजमा हामीले धेरैवटा ठाउँहरू चाहिँ प्रमोसनको इभेन्ट राखिसकेका थियौँ, त्यो अनुसार भ्याउनु पर्ने थियो. त्यस कारणले गरेर चाहिँ त्यहीँ गएर प्रत्यक्ष रूपमा के कस्तो खालको घटनाहरूबाट उहाँहरू गुज्रिनु भएको छ. वुमेनलाई चाहिँ बच्चा पाउने एउटा साधनको रूपमा मात्र युज गरिने र जबसम्म उसले बच्चा पाइरहेको छ र उसको शरीरले दिँदैन, त्यसपछि चाहिँ उसलाई रोग लागेको छ भने पनि उसको उपचारै गरिँदैन. ऊ त्यतिकै थन्केको थन्के एउटा काम नलाग्ने अब्जेक्टको रूपमा चाहिँ अब्जेक्टिफाइड हुँदो रहेछ. अब योभन्दा दुःखको कुरा एउटा वुमेनको लागि होइन, सबैको लागि हो, एउटा बुझ्ने एउटा समझदार व्यक्तिको लागि यो दुःखको कुरा. त्यहीमाथि बिङ अ वुमन, मैले त्यो रियालिटीको नजिक भएर त्यो चिज थाहा पाउँदाखेरि चाहिँ इट्स भेरी हार्ड ब्रेकिङ. म के गरिरहेको छु यहाँ, यसरी मुभीबाट बुझाउन खोजिरहेको छु, दिनदिनै मान्छेहरूको यो चिजहरू घटिरहेछ भन्ने चिजले चाहिँ ओके लेट ब्याक, अरू नै केही गर्नुपर्छ कि जिन्दगीमा भन्ने जस्तो खालको फिल नदिएको पनि. अर्को एउटा एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ के गरौँ, मेरो एउटा सिन थियो होइन, अब त्यही हो मुभी ट्रेलरमा पनि देखिसक्नु भएको छ, लाइक मैले उसलाई पिट्ने सिन थियो एउटा, सबैजनाले ताली बजाउनु भएको थियो क्या, अनि जुन चाहिँ मलाई यस्तो इजी भयो, म क्यारेक्टरबाट बाहिर निस्केँ कि, आई वाज सो एङ्ग्री विथ द पिपल होइन, उहाँहरूले चाहिँ इन्जोय गरिरहनु भएको थियो कि, लाइक ताली पिटिरहनु भएको थियो कि, मैले केकीलाई पिट्दाखेरि चाहिँ इट वाज लाइक साँच्चीकै हुन्छ यो साँच्चीकै ट्रु हो भनेर भन्यौँ होइन. अनि जुन घरमा हामी सुटिङ गरिरहेको थियौँ, जुन घरमा खाना खाइरहेको थियौँ, त्यहाँको आमाजीले सुनाउनु हुन्थ्यो हामीलाई होइन, लाइक अब मेरो छोरीलाई यसरी गऱ्यो भनेर होइन, चलायो भनेर भन्नुभयो कि होइन, भनेर भन्नु हुँदाखेरि के भयो होला हामीलाई, एकदमै सेकिङ एक्सपिरियन्सै थियो. त्यो ठाउँमा जहाँ हाम्रो चाहिँ लोकेसन लोकेटेड थियो, त्यो ठाउँको लागि सुटिङ भन्ने चिज नै सम्भवतः उहाँहरूले पहिलोपटक नै त्यसरी चाहिँ आफ्नो आँखा अगाडि देखेको टेलिभिजन्सहरूमा मात्रै र एकदम धेरै एकदम टाढा टाढा गाउँबाट चाहिँ एभ्री डे जस्तो डिफ्रेन्ट भिजिटर्स के त्यो खालके हामीले पाउँथ्यौँ. अनि अप्ठ्यारा भन्नाले कति ठाउँमा अप्ठ्यारो पनि नभएको त होइन, सबैतिरबाट सहज त थिएन, तर पनि जो जति पनि हाम्रो लागि चाहिँ एउटा हेल्पिङ ह्यान्ड्स लिएर आउनुभयो, फेरि हामीले उहाँहरूलाई चाहिँ उहाँको कामको स्वागत योग्य चाहिँ गर्न नै पर्छ होइन. सो कसैलाई पनि अफेन्ड नगरिकन चाहिँ या सपोर्ट पायौँ पनि, अलिकति मात्रामा सायद पाएनौँ पनि होला. अनि इमोसनल्ली पनि कहिलेकाहीँ चाहिँ गाह्रो हुन्थ्यो, किन भन्दाखेरि
बुझाउन पनि अलिकति गाह्रो हुने खालको होइन इलिट्रेसी रेट कम भएको ठाउँ हो. त्यस कारण अब हामी गाडीमा एकछिन रेस्ट गर्न पनि पाउँदैनथ्यौँ किनभने एकदम हेरौँ न भन्ने. अनि ऊ पनि सल ओडेर सुत्थ्यो, म नि त्यो रुमाल थियो मुभीमा युज गरिरहेको यही रुमाल त्यो रुमाल मुखमा हालेर सुतिरहेको थिएँ. अनि त्यहाँ एकजना दाई हुनुहुन्थ्यो नि, दाई हामीलाई ज्वरो आएको छ भन्दिनँ भनेर भनेको, गाडीको झ्याल खुल्ले रहेछ सुने होइन. त्यहाँपछि एउटा हामीले सुनिसक्यो एकपल्ट अनुहार देखौँ न थर्काउने कि लाइक ओ ल अनुहार देखायो झ्यालबाट एकपल्ट छुन्छौँ भन्ने कि. अनि फेरि त्यो कुराहरूले चाहिँ अलिक धेरै हामी इरिटेट हुन्थ्यौँ रिस भन्दाखेरि पनि लाइक वाइ भर्खरै सुटिङ गरेर थाकिरहेको छ लाइक नट नाउ होइन, एकछिनमा हामी फ्रेस हुन्छौँ ड्रेस चेन्ज गर्छौँ सो लेट्स मिट फोटो खिच्नु छ भने खिचौँ. त्यो छ हामीले त्यो गर्छौँ नै होइन, किनभने हो हाम्रो पर्सनल लाइफ हुँदैन, वी आर पब्लिक फिगर, सबैजनालाई मन हुन्छ. अनि उहाँहरूले टिभीमा देखिरहेको मान्छेलाई अगाडि देख्दा अफकोर्स खुसी हुन्छौँ, त्यो हामीले पनि भोगेको छौँ होइन. तर पनि त्यो बेलामा थाकिरहँदाखेरि चाहिँ ओ दिस इज नट राइट टाइम टु डु द्याट भन्ने हुन्थ्यो. अनि एन्ड देन लाइक तर कति धेरै माया पनि पायौँ है हामी हामी सुटिङ जहाँ जहाँ जुन जुन घरमा हुन्थ्यो जाने बित्तिकै दुध ल्याएर दिनुहुन्थ्यो होइन, बोएर टिपेर ल्याएर ल खानु भनेर भन्नु. मलाई चाहिँ हिजो दिनभरि तैँले पिठा खाइस् होइन, अब देख्नुहुन्थ्यो एक दिन अगाडि हुन्थ्यो रियल भन्ठान हुन्थ्यो. अरू आइरहन म डिटेल्समा पनि सोध्न सक्दिनँ त्यही. अनि यो चाहिँ तेल जिउमा मालिस गर्नु यसले चाहिँ दुखेको कम हुन्छ भनेर त्यस्तो तेल त्यस्तो पनि खालको एउटा अट्याचमेन्ट नभएको पनि होइन त्यो ठाउँसँग हो. कुरा त साँच्चै खाएको उसले रियल फिल भयो कि भएन होइन. अहिले मैले अघि पनि कुरा निकालेको थिएँ, अहिले अब यस्तो सरस्वती फिल्म हेर्दाखेरि प्रायः जो जतिले पनि यो कट हेरिसक्नु भएको छ अहिले फाइनल कट आएर मसँग त्यो एउटा पर्टिकुलर सिनको कुरा गर्नुहुन्छ क्या, जहाँ चाहिँ एउटा पात्रले मेरो पात्रलाई चाहिँ टाउको डुबाएर नालीमा चाहिँ टाउको निसासिएर त्यो हुन्छ नि सास फेर्न गाह्रो हुने गरी त्यो एउटा सिन छ. र त्यो चिज हामीले एकचोटि मात्र गर्नुपर्ने अवस्था त थिएन, 8-9 पटक जस्तो नै टेक भएको थियो होइन. र त्यो मेरो लागि एकदम सकसपूर्ण सिन थियो, किन भन्दा एक त जिन्दगीमा कहिले पनि त्यस्तो चिजहरू नभोगेको मान्छे, त्यही माथि साँच्चीकै नै त्यो फिजिकल्ली पनि त्यो ब्रेथलेस मोमेन्ट हुन्थ्यो कि. त्यो साँच्चीकै बाहिर निस्किँदाखेरि चाहिँ एकछिनलाई त्यो हिलोहरू सबै नाकमा अड्केर होइन त्यो किसिमको पीडा हुन्थ्यो. अनि त्यो सिन अहिले हेर्दाखेरि सबैले राम्रो छ भन्नुहुन्छ, त्यो जुन बेला त्यति बेलाको एक्सप्रेसन त्यो पीडा फेसमा झल्केको छ बडी ल्याङ्ग्वेजले देखाएको छ त्यो चाहिँ कस्तो हेर्दाखेरि हृदय विदारक छ भन्ने खालको कमेन्टहरू मैले सुनेको छु. तर त्यो त्यसको रियालिटी बिहाइन्ड द्याट सिनको रियालिटी चाहिँ के हो भन्दाखेरि त्यो पीडा चाहिँ साँच्चीकै मैले त्यो टाइममा भोगि नै रहेको थिएँ एउटा चाहिँ. र अर्को कुरा चाहिँ त्यो पर्टिकुलर त्यो सिनमा जब त्यो हिंसाको सिन हुन्थ्यो त्यति बेला मेरो मन साँच्चीकै रुइरहन्थ्यो कि. यो चिज साँच्चीकै मान्छेले जिन्दगीमा भोग्नुपर्छ यो यस्तो चिजहरू यस्तो घटनाहरू भन्ने खालको पेन हुने त्यो चिज चाहिँ मेबी त्यो पीडा मिक्स भएर त्यो एक्सप्रेसनमा पनि वर्क गरेको हुनसक्छ जस्तो लाग्छ. यहाँको दर्शक मुभी त अल नेपाल रिलिज हुन्छ होइन, काठमाडौँमा छुट्टै दर्शक हुनुहुन्छ, आमन्त्रण छुट्टै दर्शक हुनुहुन्छ होइन. त्यसमा चाहिँ यो जस्तो होइन लेडिजलाई डोमिनेट गरेको जस्तो त्यसमा के के अब आफूलाई चाहिँ महिलालाई चाहिँ छुबायो यानि कि तल राख्यो भने चाहिँ कि आरोपहरू पनि त आउन सक्छ नि यो मुभीले चाहिँ गलत म्यासेज जान सक्छ. मुभीको इन्डसम्म हेर्दाखेरि चाहिँ फेरि जस्टिफिकेसन छ अहिले हजुर एन्डिङमा मात्र भन्दा पनि कहिलेकाहीँ यस्तो इस्यु बेस्ड चलचित्रमा काम गर्दाखेरि चाहिँ यो चिज कसैलाई खिल्ली उडाउनको लागि र त्यो सिन देखाएर चाहिँ कोही हाँसोस् भन्नको लागि आएको सिन होइन, टु बी भेरी अनेस्ट फर्स्टमा होइन. हजुर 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 होइन, अब त्यस्तो सिन्समा दर्शक हाँस्छन् भने त त्यो हाम्रो नै कमजोरी हो, त्यसमा अरू दर्शकको गल्ती त हुँदै हुँदैन. किन भन्दाखेरि हामीले त्यो चिज पोर्ट्रे नै गर्न सकेनछौँ भन्ने कुरा आउँछ. र अर्को कुरा चाहिँ के भन्दाखेरि इस्यु बेस्ड भएर चलचित्र बनाउँदाखेरि चाहिँ हामीले भएको हिंसाहरू देखाउँछौँ यस्तो भइरहेको छ र यस्तो चिज बन्द नहुन्जेलसम्म चाहिँ यस्ता यस्ता अप्ठ्याराहरू यस्ता यस्ता कन्सिक्वेन्सेसहरूले चाहिँ हामीलाई जहिले पनि जगडिरहन्छ भन्ने खालको मेसेज यो फिल्मले फ्लो गर्न सक्नुपर्छ क्या. सकेन भने त हामी कम्प्लिट फेलियर भइहाल्यौँ, मसँग कुनै आन्सर नै हुँदैन यसरी भन्नको लागि हो स्वीकार्न बाहेक.
र सक्यौँ भने चाहिँ आई थिङ्क त्यो मेसेज नै फ्लो गर्न खोजेका हौँ हामीले, अरू त के होइन फर्स्टमा चाहिँ मलाई स्क्रिप्ट दिइसक्दाखेरि चाहिँ जुन हिसाबको त्यो राजाको क्यारेक्टरमा चाहिँ त्यो एङ्ग्रिनेस थियो होइन नाजिरमा, अब त्यो लेभलको चाहिँ थिएन. सो मैले क्यारेक्टर बनाउँदाखेरि सुरुमा चाहिँ मैले त्यो राजा चाहिँ खोज्न कोसिस गरेँ मेरो गाउँमा जुन म परिवेशमा हुर्केँ त्यहाँनिरको मान्छेहरू जसको जसको चाहिँ मेरो स्ट्रङली इमेज छ टाउकोमा, जसले चाहिँ घरमा झगडा पर्दाखेरि या गाउँमा झगडा परिहाल्दाखेरि चाहिँ त्यो हाइपर हुन्थ्यो. मेरो एकजना नाम चाहिँ लिन चाहिँ मेरो आफ्नै कजन भाले रिलेसन पर्ने मेरो आफ्नै कास्टको एकजना अङ्कल हुनुहुन्थ्यो, मलाई उहाँ कहिले पनि मन परेन. अनि यो क्यारेक्टर कसरी बनाऊ भन्दै जाँदाखेरि चाहिँ त्यो अङ्कल दिमागमा आयो क्या, त्यो सधैँ त्यो रिसा त्यो देख्ने बित्तिकै रिस उठ्ने होइन, त्यो लिएँ. अनि जुन त्यो लभको पार्टहरू छ अब माफी पनि रमाइलो गरिरहनु पर्ने जली मुडमा भइरहनु पर्ने मान्छे भएको भएर चाहिँ अनि त्यो पार्टहरू चाहिँ लाइक म आफैले नै आफैलाई अब्जर्भ गरेर त्यो दुईवटा मिक्स गरेर चाहिँ एउटा क्यारेक्टर बनाउने कोसिस गरेँ. अनि त्यो रिसाउने कुराहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म कहिलेकाहीँ म रिसाउँदाखेरि चाहिँ म कुन पिकसम्म रिसाएको छु भन्ने कुरालाई चाहिँ मैले एकदम धेरै त्यो होल्ड गरेर याद गरिरहन्थेँ. अब त्यसलाई चाहिँ मैले लेभल अप गराएको हो क्यारेक्टर चाहिँ त्यही त्यही हिसाबले बनाएको राजाको क्यारेक्टर चाहिँ मैले चाहिँ मेरो हकमा चाहिँ अब मेरो लागि यो बोलीचालीको भाषा थिएन. सो मेजर कन्सर्न भने कि मेरो चाहिँ एक्सेन्ट राइट गर्न सक्नु भन्ने नै थियो. र मैले चाहिँ के गर्थेँ भने मलाई हाम्रो टिम मेम्बर्स हाम्रो यम थापा दाई राइटर डिरेक्टर जो हुनुहुन्छ उहाँले चाहिँ एकजनाको नम्बर दिनुभएको थियो, नेपालगञ्जमा एकजना फिमेल हुनुहुन्थ्यो र उहाँसँग चाहिँ म दिनौँ जस्तो नै कन्भर्सेसन जस्तो गर्थेँ क्या. उहाँसँग साथी हुन थालेँ, साथी भइसकेपछि नि उहाँलाई चाहिँ मैले बोल्नुपर्ने डायलग चाहिँ एकचोटि भनिदिनलाई आग्रह गर्थेँ अनि उहाँले त्यो डायलग आफ्नो वेमा भन्नुहुन्थ्यो अनि म चाहिँ त्यो रेकर्ड गर्थेँ मेरो फोनमा होइन, त्यो लिगल हुँदैन तर पनि म रेकर्ड गर्थेँ र त्यसलाई रिसाइट गर्थेँ क्या, धेरैचोटि रिसाइट गर्थेँ अनि त्यसलाई चाहिँ नेचुरल टोनमा लिएर आउने कोसिस गर्थेँ. मेरो मेजर फर्मुला चाहिँ त्यो नै थियो है. र त्यसपछि नेपालगञ्ज गइसकेपछि पनि त्यहाँ दुई तिन दिन अगाडि नै हामी पुग्यौँ र त्यहाँ चाहिँ स्टडी गऱ्यौँ त्यहाँको वुमेनहरूको कस्तो खालको क्यारेक्टरिस्टिक छ. कुनै परपुरुष आउँदाखेरि नजर झुकाउनेदेखि लिएर सँगै हुँदाखेरिको हाउभाउ, त्यो हामी काठमाडौँमा बसिरहेको फ्यामिलीहरू भन्दा होइन हामी देखिरहेको खालको समाजभन्दा बेग्लै छ. सो त्यो चिजमा मैले वर्क गरेँ त्यही नै. डर भन्दा पनि अब प्रायः मेरो रिलिज भएको फिल्मसँग त दुईवटा तिनवटा फिल्म जहिले रिलिज नै भइरहेको हुन्छ है. र अब यो चिज सोलो रिलिज जतिको फाइदा त हुँदैन द्याट्स फर स्योर, तर आई थिङ्क पाउने सोजहरू यति यति नै हुन्थ्यो साथमा, त्यति फरक त नपर्ला. बट स्टिल मेरो त अब शुभकामनासँग फिर्के चलचित्रलाई पनि राजा रानी दुइटै राम्रो होस्, नेपाली चलचित्र राम्रो होस्, सँगै आएको बरु विदेशी चलचित्रले चाहिँ कम व्यापार गरोस् मेरो मनमा त्यो होला. तर राजा रानी पनि कमायो, फिर्के पनि कमायो, राम्रो कुरा हामी सबैको लागि राम्रो कुरा हुन्छ. प्रभाव त पर्छ एउटा एक्टरको लाइफमा होइन, एउटा करियरमा नै उसको उसले गरेको हरेक मुभीहरू चाहिँ एकदम धेरै काउन्टेबल हुन्छ जस्तो लाग्छ मलाई होइन. लाइक अफकोर्स एउटा फिल्म हिट भयो भने चाहिँ दुई तिन वर्षसम्म त्यो फिल्मको नाम भइरहन्छ होइन. एउटा एउटा फिल्म के अरे फ्लप भयोस् त्यसले चाहिँ त्योभन्दा लामो समयसम्म छाप बसाइरहेको हुन्छ क्या होइन.